हाम्रो सम्पत्ति बिक्री गरेको छैनौँ हामीले। अघि मैले मेरो बिचमा पनि मैले क्ल्यारिफिकेसन दिएँ, हामीले पिपिपी मोडमा प्राइभेट पब्लिक पार्टनरसिप मोडमा हामीले तपाईँको प्रोजेक्टहरू हामी गर्दैछौँ, जो चाहिँ सरकारको लागि अनि यहाँको नागरिकको लागि अनि राज्यको लागि फाइदाजनक हो। त विभिन्न आरोपहरू जस्तो प्रकारले पूर्व सरकारमा थुप्रो कुरा हाउसिङ प्रोजेक्टहरूमा उहाँहरूले बाहिरको कम्पनी बोलाएर पिपिपी मोडमा गरेको थियो, हामीले त्यो पिपिपी मोडमा गरेका हौँ। जस्तो प्रकारले अहिले वेस्ट पेन्टको एउटा कुरा आउँदैछ, वेस्ट पेन्टमा हामी पिपिपी मोडमा काम गर्दैछौँ, जो चाहिँ 300 करोडको प्रोजेक्ट हो। हाम्रोबाट कुनै कन्ट्रिब्युसन छैन, तर उहाँहरूले त्यो प्रोजेक्ट बनाएर हामीलाई 4 तल्लाको पार्किङ हामीलाई फ्री दिन्छ, त्यसपछि आएर रेभेन्यू हामीलाई दिन्छ। 26 साल बादमा यो सरकारको सम्पत्ति हुन्छ। यो प्रकारले हामीले गर्दैछौँ। जस्तो प्रकारले कार्पेट तारको जो क्यान्सर हस्पिटलको कुरा आउँछ, यो ठुलो प्रोजेक्ट हो, यो 2000 करोडको प्रोजेक्ट हो। हामीले खालि हाम्रो कन्ट्रिब्युसन भनेको सरकारको तर्फबाट दिनुपर्ने चाहिँ खालि जमिन मात्र हो, जमिन हो र उहाँहरूले बनाइदिन्छ, अनि त्यसमा हाम्रो म्यान पावर जति पनि सिएनडी ग्रेडको जम्मै म्यान पावर हाम्रो सिक्किमेले पाउँछन्, अनि डक्टर पनि एभाइलेबल छ भने हामीले उहाँले सबै लगाइदिन्छ। सँगसँगै जति पनि त्यहाँको प्रफिट हुन्छ, जब सुरु भएछ अस्पताल सुरु भएछ, त्यहाँको प्रफिटको 20% राज्य सरकारले दिन्छ रेभेन्यू। यो त रेभेन्यू कमाउने कुरो हो नि, यसमा कुनै प्रकारको हामीले तपाईँको सेल गरेको छैनौँ, यो पिपिपी मोडको कुरा हो। सर, एसबिएसलाई रिटायर विशेष गरेर एउटा बाहिरको व्यक्तिलाई 70 करोड रुपियाँसम्म लोन दियो भन्ने पनि हामीले कुनै पनि बाहिरको व्यक्तिले, किनभने ब्याङ्क इन्डिपेन्डेन्ट हो, स्टेट ब्याङ्क अफ सिक्किम भनेको इन्डिपेन्डेन्ट हो, तर कुनै पनि कन्ट्राक्टरले यदि स्टेट ब्याङ्क अफ सिक्किमबाट उहाँले सहायता लिएर ओडी लिएर उहाँले प्रोजेक्ट गर्छन्, त्यस्तो व्यक्तिहरूलाई स्टेट ब्याङ्क अफ सिक्किमले प्रदान गर्दैछ। तर हामीले कुनै पनि क्राइटेरियादेखि बाहिर स्टेट ब्याङ्क अफ सिक्किमले कसैलाई पनि बाहिरको व्यक्तिहरूलाई तपाईँको लोन दिएको छैन। यदि बाहिरको व्यक्तिलाई लोन दिएको छ, उसको नाम पुष्टि गर्नु पर्यो, नाम उहाँले भनेर त्यसै तपाईँ अड्कल काटेर बाहिरको व्यक्तिलाई भन्नु मिल्दैन। र हामीले स्टेट ब्याङ्क अफ सिक्किमको आफ्नै कानुन छ, आफ्नै कायदा छ, र त्यो क्राइटेरिया अनुसार जसलाई लोन दिनुपर्ने त्यो उहाँहरूले लोन पाउँछन्, अरू जुनसुकैले पाउँछन्। किनभने स्टेट ब्याङ्क अफ सिक्किमबाट मैले पनि लोन लिन चाहे भने मैले पनि मोर्गेज गर्नु पर्यो, अनि मेरो पनि व्यवसाय देखाउनु पर्यो, बिजनेस केबाट रिटर्न गर्ने त्यो देखाउनु पर्यो। र आज प्राय जस्तो स्टेट ब्याङ्क अफ सिक्किमले सिक्किमकै कन्ट्राक्टरहरूलाई, सिक्किमको व्यवसायीहरूलाई, सिक्किममै होटेल चलाउनेहरूलाई सहायता गर्दैछ, तर परिवारलाई होइन। जस्तै पूर्व सरकारमा यति धेरै ओडी दिएर लोन दिएर आज अहिले वर्तमानमा यति धेरै कठिन हुँदैछ रिकभरी गर्नको लागि, र हामी आएर त रिकभरी गर्ने काम गर्दैछौँ। हामीले प्रायः हामीले रिकभरी गर्दैछौँ उहाँहरूको, र अहिले हामीले उहाँहरूलाई इमिकेबल सेटलमेन्टको लागि हामी बोलाउँदैछौँ। तर भविष्यमा यदि रिकभरी भएन भने हामी तपाईँको रिकभरी एक्ट हामी सिक्किम विधानसभामा पास गर्दैछौँ, त्यसपछि हामी उहाँहरूको जति पनि प्रपर्टीहरू जप्त गर्छौँ। सर, कस्तो हुन्छ होला सर, कस्तो रिकभरी गर्ने एक्ट? अब तपाईँले सिक्किम विधानसभामा आउँदैछ, त्यो एक्ट अनुसार चाहिँ पुरा तपाईँको स्टेट ब्याङ्क अफ सिक्किमलाई पावर, मेजिस्ट्रेट पावर, अनि तपाईँको पुलिसलाई पावर दिएपछि जप्त गर्नु पाउँछ। अहिले त्यो पाउँदैन, यो एक्टभित्र छैन, त्यसले गर्दाखेरि आज ब्याङ्कले चाहेर पनि कसैको प्रपर्टी जप्त गर्न पाउँदैन। सर, अर्को एउटा आरोप उठेको छ, जुन गभर्मेन्टको सिआर छ टिस्टा ऊर्जामा 60.8% त्यो पनि गभर्मेन्टले बेच्यो भन्ने आरोप छ। 60.8% सेयर जस्ताको तस्तै छ, हामीले बेच्ने कुरा गरेको छैनौँ पनि, अनि बेचेको पनि छैनौँ। तर जो चाहिँ कसैको प्रपर्टी, मैले अघि भने एथिना भयो, एथिनाको आफ्नो सेयर छ, अब आफ्नो सेयर कसैलाई बेच्छ भने त्यो बेच्ने कुरा हो। जस्तै गभर्मेन्ट अफ पिटिसीको सेयर छ, पिटिसीको सेयर पनि तपाईँको ग्रिनकोले उनीहरूले लियो, त्यो त किनबेचको कुरा हो। अनि पहिला पनि स्टेट ब्याङ्क स्टेट गभर्मेन्टले सिक्किम राज्य सरकारले तपाईँको सेयर किनेको, पहिला 26 सुरुमा 26% थियो, बादमा 60.08% भयो, यो किनेको हो नि अरूकोबाट। अनि पहिला सरकारले तिनताको सरकारकै समयमा यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बनेको हो, यो जम्मै कानुन बनेको हो, र कसैले पनि तपाईँको सेयर बेच्न चाहनुहुन्छ भने उसले बेच्न सक्छ, त्यति हो, सरकारले अनुमति दिनु पर्यो। र तपाईँको सेयर कसैलाई बेच्छ भने यो तपाईँको आफ्नो खुसी हो, तर गभर्मेन्टले एप्रुभल चाहिँ दिनुपर्छ, र एप्रुभल त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियासँग सल्लाह गरेर उनीहरूले ग्रिनकोलाई बेचेको। तर हाम्रो 60.08% छ, त्यो हामीले कसैलाई बेचेको छैनौँ, त्यो एकदमै नहुने कुरा हो, असत्य कुरा हो त्यो। सर, गृहमन्त्रीको नि सिक्किम आगमन हुने भन्ने सुनिँदैछ, कहिले? 20 तारिकको दिन उहाँ आउनुहुन्छ, र टिभी प्रोग्राम 20 तारिकको दिन छ, र उहाँ
कति दिनको लागि आउनुहुन्छ त्यो अहिले तय भएको छ, तर उहाँ 20 तारिक नोभेम्बर दिन आउनुहुँदैछ। उहाँको विशेष के कार्यक्रम हुनेछ? विशेष कार्यक्रम यो सहकारीता जुन समितिको कार्यक्रम हो, यो कोअपरेटिभ मुभमेन्टको जुन कार्यक्रम छ, कोअपरेटिभ सोसाइटीलाई बढावा दिनको लागि, किनभने अहिले हाम्रो देशको गृह मन्त्री अमित शाहज्यू अहिले उहाँ कोअपरेटिभ डिपार्टमेन्टको पनि मन्त्री प्रभारी भएकोले गर्दा कोअपरेटिभ मुभमेन्टलाई उहाँले ज्यादा ध्यान दिनुहुँदैछ, जोड दिनुहुँदैछ। त्यसले सिक्किममा पनि कोअपरेटिभ मुभमेन्टमा धेरै काम भएको छ, किनभने हामीले यो सिक्किम मिल्क युनियन मार्फत जुन चाहिँ अहिले डायरी जसले पालन गर्छ, डायरी जसले गाई पालेर दुध उत्पादन गर्छ, उनीहरूको लागि जुन इन्सेन्टिभ दिएको छौँ, अहिले एफपिओ तपाईँको फार्मर प्रड्युसर अर्गनाइजेसनको मार्फत जति पनि सब्जीहरू ल्याउनेलाई हामीले इन्सेन्टिभहरू दिँदैछौँ, त्यसको मार्फत धेरै काम भएको र यो एउटा सहकारिता को पनि एउटा प्रोग्राम हो, अनि सँगसँगै हाम्रो सरकारको पनि प्रोग्राम हो यो। सर, स्टेट युनिभर्सिटीको फाउन्डेसन पनि स्टेट युनिभर्सिटीको फाउन्डेसन उहाँकै बलियोबाट गर्ने र कञ्चनजङ्घा स्टेट युनिभर्सिटी तिमीनाम्थिङको तिमीनाम्थिङमा कञ्चनजङ्घा स्टेट युनिभर्सिटी सिक्किम तिमीनाम्थिङ हुनेछ र उहाँको बाहुलीबाट, किनभने हामीले उपराष्ट्रपति महोदयको बाहुलीबाट गर्न हामीले सबै तयारी गरेको थियौँ, तर उहाँको मौसम खराब भएको कारणले उहाँ आउनु पाउनु भएन र उहाँले पनि दुःख व्यक्त गर्नुभयो कि पछि भविष्यमा राम्रो भएपछि उहाँ आउनुहुन्छ र यही छ। र जुन जति पनि अब विपक्षी पार्टीले हामीलाई जुन आरोपहरू लाउँछ त्यो सत्यमा आधारित छैन, त्यो असत्य कुरा हो र उहाँले आएर सबै सोध्नु, जस्तै हामीले स्टेटको सेयर बेच्यो भने त उहाँले आठ्याई गरेर सोध्न सक्नुहुन्छ, प्रश्न भइहाल्छ।